दर्शकहरु नमस्कार, विश्ववाचमा यहाँहरुलाई हार्दिक स्वागत छ। म अनन्त अनुराग। नेकपा भित्र पछिल्लो समय तर्साउने, धम्काउने, गलाउने, थर्काउने र एकले अर्कालाई पछार्ने राजनीतिक गतिविधिहरु बढी सञ्चालित भइरहेको प्रष्ट रूपमा देखिन थालेको छ। पार्टी एकता भएदेखि पार्टीलाई स्मुथली अगाडि बढाउनु पर्ने दायित्वबाट नेताहरु पन्छिएर आफ्ना गुट, उपगुट र स्वार्थ समूहहरू सञ्चालन गर्दा पार्टीभित्र पछिल्लो समय प्रत्येक महिना झैँ विवादहरू सतहमा देखा परिरहेका छन्। खास गरिकन पार्टीलाई विधि पद्धति, प्रक्रिया र नियमसङ्गत रूपमा, संस्थागत रूपमा चलाउने विषयलाई लिएर पार्टीभित्र लामै विवाद, बहस र छलफलहरू भयो। अन्तत पार्टीले सचिवालयबाट गठित एक कार्यदलले तयार पारेको प्रतिवेदनलाई आधार मानेर स्थायी कमिटीको बैठकले पार्टीका दुई अध्यक्षको कार्य विभाजन र केही नीति नियम र केही निर्णयहरू गरे, जुन निर्णयका आधारमा पार्टी आगामी दिनमा सञ्चालन गर्ने बताइएको थियो। तर महिना दिन नबित्दै पुनः पार्टीभित्र विवाद उत्कर्षमा पुगेको छ। अहिले पार्टी पुनः फुटको संघारमा पुगेको शीर्ष नेताहरूकै मुखबाट हामीले सुन्न पाएका छौँ। आज मात्रै, केही बेर अगाडि मात्रै अध्यक्ष प्रचण्डको नेतृत्वमा बसेको अनौपचारिक सचिवालयको बैठकबाट तत्कालै पार्टीको बैठक बोलाउनको लागि अर्का अध्यक्ष प्रधानमन्त्री केपी शर्मा ओलीलाई आग्रह गर्ने निर्णय समेत गरेका छन्। यस अर्थमा हेर्दा पार्टीभित्रको यो विवादको केन्द्र वा जरो मुद्दा हो वा व्यक्ति, यो मूलभूत प्रश्नको हामी उत्तर खोज्ने प्रयास गरिरहेका छौँ। पार्टीभित्रका दोस्रो तहका नेताहरू पनि त्यही गुट, उपगुट र स्वार्थ समूहबाट नै परिचालित भएको हो भनेर आम नेकपालाई माया गर्ने कार्यकर्ताहरूले गुनासो गरिरहेका छन्। यति बेला नेतृत्वमाथि पार्टी एकतालाई जोगाइराख्नका लागि दोस्रो तहका नेताहरूले एकदमै दबाव दिनुपर्ने र रचनात्मक भूमिका खेल्नुपर्ने माग गरिरहेका छन्। तर दोस्रो तहका नेताहरू पनि आआफ्नै समूहमा रमाइलो मानिरहेका छन्। हामीसँग बहसका लागि भर्चुअली जोडिनु भएको छ नेकपाका नेता, युवा नेता, पूर्व सांसद समेत रहिसक्नुभएका, संविधान सभाका सदस्य समेत हुनुहुन्थ्यो युवा नेता हेमराज भण्डारी। कार्यक्रममा उहाँलाई स्वागत गर्नु। नमस्कार हेमराज सर, कार्यक्रममा स्वागत गर्न चाहन्छु। नमस्कार। नमस्कार। मेरो पहिलो प्रश्न एकदमै सिधा र सपाट, अहिलेको विवादको जरो अथवा विवादको कारण पार्टीको अध्यक्ष प्रचण्डजी हुनुहुन्छ वा अहिले पार्टीकै अर्का अध्यक्ष र सरकार सञ्चालन गरिरहनु भएको प्रधानमन्त्री केपी शर्मा ओली हुनुहुन्छ, दुईजना बिचमा दुईजना नै समस्या हो कि दुईजना मध्ये एकजनाको कारणले अहिलेको समस्या पार्टीभित्र देखा परेको हो? अहिलेको समस्याको मूल चुरो र जवाब चाहिँ प्रधानमन्त्री हो, पहिलो अध्यक्ष हो। किनभने अघिल्लो स्थायी समितिको बैठकले जे निर्णय गरेको थियो, पार्टीलाई संस्थागत प्रक्रियाबाट चलाउने, सरकारका कामहरूलाई अधिकतम पार्टीको सचिवालयको बैठकबाट, सचिवालयमा छलफल गरेर महत्त्वपूर्ण राजनीतिक निर्णयहरू गर्दा वा अरू कुनै नियुक्तिहरू गर्दाखेरि सचिवालयमा छलफल गरेर गर्ने भन्ने मसी सुक्न नपाउँदै उहाँबाट नै त्यो निर्णयको उल्लङ्घनको प्रक्रिया सुरुवात भयो। अब चाहे मन्त्रीमण्डल विस्तारको सन्दर्भ होस्, चाहे कर्णालीमा राखिएको अविश्वासको प्रस्ताव होस्, चाहे भारतीय दूतसँगको भेटघाटको सन्दर्भ होस्, यी सबै विषयहरूमा पार्टीमा छलफल गर्नुपर्छ, पार्टीमा समीक्षा गर्नुपर्छ, पार्टीमा निर्णय गर्नुपर्छ भन्ने उहाँलाई लागेन र मैले जे गर्छु त्यो नै मात्रै अन्तिम हो र म नै समर्थक हो भन्ने मनोविज्ञान उहाँमा जसरी देखा पर्न गयो, त्यो मनोविज्ञान प्रधानमन्त्रीमा रहेको त्यो मनोविज्ञान नै आजको समस्याको मुख्य जड हो र अहिलेको सङ्कटको मुख्य कारण पनि हो। उहाँको तर्फबाट उहाँका नजिकका मान्छेहरूले, उहाँ प्रधानमन्त्री स्वयंले हिजो प्रचण्डसँगको भेटमा एउटा प्रसङ्गलाई बाहिर ल्याउनु भएको छ, जे जे विषयवस्तुहरू बाहिर आएका छन् प्रधानमन्त्रीले एकलौटी रूपमा गरेका छन् भनेर आरोप लागिरहेका छन्, ती विषयवस्तुहरूमा चाहिँ अर्का अध्यक्ष प्रचण्डसँग औपचारिक रूपमा, अनौपचारिक रूपमा छलफल र सल्लाह भएको हो भन्ने कुराको दावी त्यताबाट आएको देखिन्छ। त दुईजना अध्यक्षहरूको के विषय छलफल भयो मात्रै यो कुरा होइन अहिलेको समस्याको, कमसेकम चाहिँ सचिवालयको 9 जना सदस्य हो सचिवालयमा, ठुलो ठुलो पनि छैन,
नौजना सचिवालयको बीचमा छलफल गरेर त्यहाँ निर्णय गरेर गर्नु भएदेखि त समस्या त हल भइहाल्छ नि। अहिले पनि प्रधानमन्त्रीले जे जे निर्णय गर्नु भएको छ ती निर्णयको विषयमा सचिवालयमा ल्याएर छलफल गर्ने, त्यसलाई अनुमोदन गर्ने, वा आगामी दिनमा सबै विषयहरू छलफल गरेर मात्रै गर्छु कि व्यक्तिगत तरिकाले म चल्दिनँ, सामूहिक निर्णय प्रक्रियाबाट म पार्टी सरकार सञ्चालन गर्छु भन्ने संकल्प प्रधानमन्त्रीले गर्नुभयो भने अहिलेको संकटको प्रारम्भिक निकास चाहिँ आउँछ भन्ने मलाई विश्वास छ। अब अर्का अध्यक्ष प्रचण्डमा पनि समस्या देखियो भन्ने सवाल आयो, यदि प्रधानमन्त्री केपी शर्मा ओलीलाई कार्यशैलीलाई लिएर प्रश्न गर्ने हो भने उतातिरका उहाँसँग नजिक रहेका नेताहरूको आरोप रहेको छ, माग रहेको छ, दाबी रहेको छ। प्रचण्डजी पनि कार्यकारी अधिकार लिनुभएको पार्टीभित्र त एक वर्ष भयो त, एक वर्षमा उहाँले चाहिँ महाधिवेशन गराउने दिशातर्फ, पार्टी एकतालाई एकीकृत गराउने दिशातर्फ, कार्य विभाजनका सवालमा पार्टीलाई चुस्त दुरुस्त स्फूर्त बनाउने सवालमा खासै केही भूमिका निर्वाह गर्न सक्नु भएको छैन भने प्रश्न त आउँछ नि। उनले पनि आवश्यकता भन्दा धेर लचक हुन थाल्नुभयो कि उहाँ पार्टीको कार्यकारी अध्यक्ष हो, उहाँलाई संगठनात्मक रूपमा पार्टी सञ्चालन गर्ने निर्णय र निर्देश चाहिँ अघिल्लो स्थायी समितिले दिएको छ, म्यान्डेट दिएको छ। यद्यपि उहाँलाई त्यो म्यान्डेट अर्का अध्यक्ष प्रधानमन्त्रीसँगको सल्लाहमा उहाँसँगको छलफलमा अगाडि बढाउने भन्ने दिएको छ। त्यसमा चाहिँ प्रचण्ड गभर्मेन्टले पनि पार्टी यत्रो भद्रगर भइराखेको छ, रूपमा हेर्दा त दुईवटा पार्टी मिलेर यत्रो ठुलो भयो भन्ने जस्तो देखिन्छ, तर सारमा पार्टीको सार र गुण चरित्र चाहिँ गम्भीर रूपले स्खलन भएको छ। पार्टी हेर्दा ठुलो जस्तो भयो, रूपमा स्खलन भयो। यस्तो अवस्थामा पार्टीलाई बचाउन, पार्टीलाई गति प्रदान गरेर महाधिवेशनतर्फ यो पार्टीलाई केन्द्रित गर्नको लागि प्रचण्डले अब पहल कदमी लिनुपर्छ। अर्का अध्यक्षसँग गम्भीर छलफल गरेर, उहाँहरू दुईटा अध्यक्षको मात्रै छलफल हो भने पनि गम्भीर छलफल गरेर तत्कालै पार्टीको सचिवालयको बैठक बस्नुपर्छ र सचिवालयको बैठकबाट महाधिवेशन केन्द्रित कार्यक्रमहरू निर्माण गर्नुपर्छ, किनभने महाधिवेशनको निम्ति कार्यक्रमहरू अलरेडी संगठन विभागले तयार पारिसकेको छ। महाधिवेशनको सामान्य कार्यविधि, महाधिवेशनको कार्यकालिका, महाधिवेशनको स्वरूप र मोडलको बारेमा संगठन विभागले प्रारम्भिक तयारी गरिसकेको छ कि तपाईँहरूले ल्याउनुहोस् भन्ने बित्तिकै संगठन विभागले त्यो प्रस्ताव शीर्ष नेताहरूलाई जति बेला पनि दिन तयार छ। त्यसैले अहिले उहाँहरू दुईटा नेताहरूको बिचमा एउटा विश्वासको वातावरण बनाउनु पर्यो, यो जोगीदेखि भैँसी डर, भैँसीदेखि जोगी डरको स्थिति हुनु भएन। जति बेला उहाँहरूको बिचमा विश्वासको वातावरण भयो, मिल्नुभयो, त्यति बेला सिङ्गे पार्टी मिल्ने जस्तो, जति बेला उहाँहरू दुईटाको बिच अविश्वासको वातावरण भयो, सिङ्गे पार्टी तर्ने तर्नु पर्यो। यो त हुनु नै हुँदैन, दुई नेताको बिचमा दुई नेताको एकता भएपछि चाहिँ तलदेखि माथिसम्म वैचारिक सैद्धान्तिक र साङ्गठनिक रूपमा नहुने हो भने त यो त सामान्य विषय नै भयो नि, होइन? यो त अपेक्षित कुरा नै भयो नि। दुई नेता बिच कुरा मिल्दासम्म पार्टीको तल्लो निकायसँग पनि सबै ठिक, दुई नेता बिच कुनै मतभिन्नता भयो भने पार्टीमा एकदमै समस्या, पार्टीभित्रका चाहिँ पार्टीभित्रको नेताहरूको चाहिँ मुभमेन्ट चाहिँ फरक तरिकाले हुने, पार्टीका भित्रका नेताहरूले आफ्ना चाहिँ स्वार्थ समूहसँग नजिक हुने, टाँसिने, यो त स्वाभाविक हो नि, होइन र हेमराज सर? एकता प्रक्रियाबाट नै केही प्रक्रियागत मिस्टेकहरू हामीले गरेका छौँ, किनभने एकता भयो, राम्रो निर्णय थियो, त्यसैले देशले, जनताले, हामी सबैले अनुमोदन गर्यौँ, दुईजना नेताहरूले त्यसको निर्णय गर्नुभयो, कुनै कमिटीमा छलफल गरेर औपचारिक निर्णय गरेर एकताको प्रक्रियामा जानुभएको होइन सुरुमा। त्यो राम्रो कामको लागि उहाँहरूलाई छुट दियो, तर नराम्रो काममा पनि त्यही प्रवृत्ति उहाँहरूले दोहोऱ्याउन खोज्नुभयो भने, उहाँहरूले गलत नजिर बसाउन खोज्नुभयो भने, त्यसले उहाँहरूको राजनीतिक भविष्यमाथि गम्भीर ढङ्गले प्रश्न पैदा गर्छ, प्रश्न मात्र होइन सङ्कट पैदा गर्छ। त्यसैले उहाँहरूले आफ्नो कार्यशैली सच्याउनुपर्छ। तपाईँले यो बताइरहँदा म अलिकति ब्याक तपाईँलाई पछाडितिर लान चाहन्छु। पार्टी एकता भएपछि अहिलेको मौजुदा स्थितिमा जुन पोजिसन छ नेकपाको, यस अर्थमा पार्टीभित्र नेकपाको एकीकरण, नयाँ नेकपा भनेपछि दुई तत्कालीन पार्टीको एकता भएपछि नेकपा देखियो जब चाहिँ दृश्यमा, त्यसपछि पार्टीभित्र चाहिँ बलियो नेताको रूपमा, बलियो प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली देखिनु भएको हो। तर पार्टी एकतापछि प्रचण्डको चाहिँ अवस्था एकदमै गम्भीर भएको, कमजोर भएको र शक्ति विहीन भएर अहिले चाहिँ प्रचण्ड चाहिँ एकदमै चाहिँ कुनामा पर्नु भएको हो, यसरी बुझ्दा हुन्छ हामीले? त्यो त गलत कुरा हो, किनभने प्रचण्ड झन् ठुलो पार्टीको अध्यक्ष हुनुभएको छ, घरमा पर्नु भएको होइन। तर प्रचण्ड कमरेड एउटा सङ्कटमा चाहिँ के पर्नुभयो भने, ओली कमरेडले बैठकै बस्न नमान्ने, बैठकप्रति अरुचि, सामूहिक छलफलप्रति अरुचि, सामूहिक निर्णय प्रक्रियाप्रति अरुचि उहाँको भइसकेपछि, अब उहाँलाई बाइपास गरेर जाउन त भन्दा फेरि त्यो मनोविज्ञानले
पार्टी विभाजन तर्फ को लाने हो कि मैं अभी सुरूमी प्रचंड कंग्रेस आवश्यकता भाग बड़ी मचक होना थाल जिसले पार्टी का गंभीर क्षति भइसक्यो। यह तो पार्टी को प्रश्न हो, प्रचंड को कंग्रेस को ओली कंग्रेस को प्रश्न होना। ओली कंग्रेस प्रधानमंत्री होद्यपि सरकार का काम के बारे में आम पार्टी प्रति सीट ठाड़ो पारे हम सरकार ने यह गये भन्न सकने अवस्था आज भी छैन। काम धेरै गरेका छन् तर गरेका कामहरुको स्वामित्व पार्टीले लिनसँग दापावन प्रधानमन्त्रीले पनि बनाउनु भएन। त्यसले जति धेरै पार्टीमा सामेल छलफल र निर्णय प्रक्रियाबाट उहाँ जानुभयो सरकारको कामको परिणाम पनि त्यति नै राम्रो हुन्छ र पार्टीको गति पनि त्यति नै राम्रो ढंगले अगाडि जान सक्छ। त्यसैले उहाँहरू दुवैको व्यक्तिगत हिसाबले पनि र सिङ्गै पार्टीको भविष्यको हिसाबले पनि उहाँहरू दुईजना नेताहरूले तुरन्तै अहिलेको संकट समाधान गर्नुपर्छ। व्यक्तिगत स्वार्थ, व्यक्तिगत महत्वाकांक्षा, इगो गुटको प्रतिद्वन्दिताको चक्करमा यो पार्टीलाई फसाउनु भयो, देशलाई फसाउनु भयो भने उहाँहरूको आफ्नो राज्य भविष्य पनि दुर्घटनामा पर्छ। तपाईँले यो बताइरहँदा युवराज सर, अन्य पार्टीका ठुलै नेताहरूले पार्टी चाहिँ गम्भीर अवस्थामा पुगेको, पार्टी फुटको सङ्घारमा पुगेको, पार्टीभित्र चाहिँ गम्भीर समस्या देखा पर्यो भनेर खुलस्त रूपमा स्वीकार्न र भन्न थालेका छन्। यस अर्थमा पार्टीभित्र त एक किसिमको ठुलो रोग लागेको छ भन्ने कुरा त अब सत्तामा आइसक्यो। दुई अध्यक्ष बीच नै चाहिँ बोलचाल नहुनेको स्थिति पनि उत्पन्न भइसकेको छ। एउटा अध्यक्षले केही प्रस्ताव गर्दा अर्का अध्यक्षले त्यसलाई चाहिँ तत्काल लिनु सम्भव छैन, तपाईँ जे गर्नुहुन्छ गर्नुहोस् भन्ने शैली त पार्टीभित्र त देखिसक्यो। यो त अराजकता शैली त पार्टीभित्र चाहिँ शीर्षस्थबाटै सुचारू गर्ने काम भयो नि। कोही व्यक्तिको व्यक्तिगत सनक महत्वाकांक्षा वा स्वार्थको कारणले चाहिँ देशलाई पार्टीलाई बन्धक बनाउन पाइँदैन, जसकै नेता होस्। आखिर नेता भनेको चाहे प्रधानमन्त्री होस् चाहे अर्का अध्यक्ष होस्, उहाँहरू सँगै एउटा पार्टीको तागतमा उभिनु भएको छ, पार्टीको जगमा उभिनु भएको छ। उहाँहरू एक्लै व्यक्तिको बलमा उहाँहरू त्यहाँ पुग्नु भएको होइन। त्यस कारणले उहाँहरूले पार्टीलाई बिर्सिनु भयो, सङ्गठनलाई बिर्सिनु भयो, शान्तालाई बिर्सिनु भयो र मनै सबै थोक पार्टी केही पनि होइन, मनै अन्तिम हो, मनै मात्रै सबै थोक भन्ने मनोविज्ञान उहाँहरूमा कायम रह्यो। संस्था केही पनि होइन, संस्था बर्खालोमा गए जाओस् भनेर आफ्नो के अरे खरानी चाहियो भनेर घरमा आगो लगाउने प्रवृत्ति उहाँहरूमा देखिनु हुँदैन, यो किमार्थ स्वीकार्य पनि छैन। तसर्थ उहाँहरूमा जे देखिन खोजेको छ आज त्यसका विरुद्ध हामी खबरदारी गर्दैछौँ, हामी च्यालेन्ज गर्दैछौँ। आज उहाँहरूलाई खबरदारी गर्दैछौँ, च्यालेन्ज गर्दैछौँ। देश एउटा यति ठुलो सङ्कटमा छ, यस्तो बेलामा तपाईँहरूको मन दुख्छ कि दुख्दैन, कि तपाईँहरू जिम्मेवार हुनुपर्छ कि पर्दैन? अहिले सत्ताको ढुछाचोडीमा वा कतिले भागभन्डाको ढुछाचोडीमा लाग्ने बेला होइन। पार्टीलाई छिटोभन्दा छिटो महाधिवेशनमा लैजाउ, एउटा विधिमा प्रक्रियामा विचारको जगमा चलाउने पार्टी बनाऊ, किनभने पार्टी भनेको विचारको सङ्गठन हो, विचारको आधारमा व्यवहार हुन्छ। आज नेकपामा समस्या वैचारिक पनि हो नि, वैचारिक रूपमा कुन बाटो हामीले सुनाउने भन्ने क्लियर नहुँदा पनि सरकारको काम परिणाममुखी भइरहेको छैन। त्यस कारण जति छिटो महाधिवेशनमा गयो, जति छिटो पार्टीको बैठक बस्यो, सरकारको काम त्यति नै परिणाममुखी हुन्छ। यो कुरा किन बुझिराख्नु भएको छैन प्रधानमन्त्रीले कि पार्टीको बैठक बस्दाखेरि नै प्रधानमन्त्रीको उचाइ बढेर जान्छ, उहाँ पार्टीसँग डराउनु पर्ने, आफ्ना सहयोगदाहरूसँग डराउनु पर्ने, त्यहाँबाट भाग्नुपर्ने, छल्नुपर्ने, भन्दा त्यो गुटको चक्करबाट उहाँ निस्किनुपर्छ र देशको अभिभावक बन्ने ल्याकर प्रचण्ड कमरेड र ओली कमरेडहरूले गर्नैपर्छ। त्यो गर्नु भएन भने उहाँहरूको नेतृत्वबाट देश फुत्किन्छ कि उहाँहरू नेतृत्वको रूपमा धेरै राम्रो रहिराख्न सम्भव हुँदैन। त्यस कारणले यो उहाँहरूको सुझाव पनि हो, हाम्रो विनम्रतापूर्वक सुझाव पनि हो। तर अहिले देखिएको के छ भने युवराज सर, तर अहिले देखिएको के छ भने पार्टीभित्र प्रधानमन्त्री ओलीज्यूको अगाडि चाहिँ पार्टीभित्रका सम्पूर्ण नेताहरू चाहिँ निरीह साबित हुनुभएको छ, पार्टीभित्रका सम्पूर्ण चाहिँ निकायहरू एकदमै निरीह रूपमा चाहिँ सक्रिय नभएको अवस्था छ, एकदमै चाहिँ अस्त व्यस्त रहेको अवस्था छ। पार्टीभित्र रहेको सचिवालयको अवस्था पनि तपाईँ देखिराख्नु भएको छ, स्थायी कमिटीको अवस्था त्यही चाहिँ अघि अस्ति चाहिँ केन्द्रीय समितिको बैठक बोलाउने निर्णय भएको थियो तर स्थिति चाहिँ अनुकूल नभएपछि चाहिँ त्यो पनि सारिएको अवस्था छ। प्रधानमन्त्रीको अगाडि त सबै चाहिँ अहिले फिक्का र निरीहता प्रस्तुत गरिरहेका छन्। प्रधानमन्त्रीले जे गर्नुहुन्छ अलवेज राइट भने जस्तो भएको छ, त्यस्तो सम्भव छैन। प्रधानमन्त्रीले नै प्रधानमन्त्री मात्रै सबै छोप्यो भन्ने जे चिज नजिर स्थापित गर्न खोजेको छ त्यसले नेकपालाई भलो गर्दैन, देशलाई पनि भलो गर्दैन। त्यस कारणले यसबाट ट्र्याकमा ल्याउनको लागि त पार्टीमा अरू नेताहरूले पनि प्रयत्न गरिराख्नु भएको बैठक बसौँ। अरू नेताहरू युवराज सर, अरू नेताहरू पनि तिनै शीर्षस्थ नेताहरूको चाहिँ फेरो समाएर चाहिँ आफ्ना गुट र आफ्ना स्वार्थ समूहसँग नजिक भएर कतातिर फाइदा हुन्छ त्यतैतिर ढल्केको देखिन्छ नि। क्लस्त रूपमा अहिले त खेमा पनि चेन्ज गर्ने परिपाटी विकसित भएको देखिन्छ। तपाईँले ठिकै भन्नुभयो, किनभने नेकपा अहिले पार्टीको रूपमा यो विकासै भएन,
दुईटा पार्टी एकता भयो, यो गुटहरूको संयुक्त मोर्चा जस्तो स्वार्थ समूहहरूको झुन्ड जस्तो भयो। यसबाट मुक्त गर्नको लागि हामीलाई महाधिवेशन चाहिएको, त्यस कारणले महाधिवेशन त्यो स्वार्थ समूहको झुन्डबाट पार्टीलाई साँच्चै पार्टी जस्तो, कम्युनिस्ट पार्टी जस्तो बनाउनु, जनताका मुद्दामा, आधारभूत वर्गका मुद्दामा फर्काउनुको लागि विधि र प्रक्रियाबाट पार्टी सञ्चालन गर्नको लागि हामीलाई महाधिवेशन चाहियो। महाधिवेशनभन्दा अर्को प्रक्रियाबाट त कसरी नेताहरूलाई हामीले त्यहाँबाट विस्थापित गर्ने, यो फेर्ने, भनेपछि हाम्रै जोडबलमा केन्द्रीय समितिले अघिल्लो वर्षको माघमा चाहिँ बसेको केन्द्रीय समितिको बैठकले महाधिवेशनको मिति तोकेको, त्यो मितिमा महाधिवेशन गर्नुहोस्, महाधिवेशनको कार्यक्रम निर्माण गर्नुहोस् भनेपछि धेरै पछि मात्रै उहाँहरूले महाधिवेशनको अब कार्यक्रम बनाउने गर्ने भनेर उहाँहरूले निर्णय गर्नुभयो। तर आज पनि विभिन्न बखेडा झिकेर विभिन्न बहानामा पार्टी वा सरकारको वा पावर एक्सर्साइजको वा दुनियाँ दुर्गत सङ्घर्षको बहाना देखाएर उहाँहरू महाधिवेशनलाई टार्न खोज्दै हुनुहुन्छ। जति जति महाधिवेशनलाई उहाँहरू टार्दै जानुहुन्छ, नेकपालाई उहाँहरू त्यति ध्वस्त बनाउँदै जानुहुन्छ, नेकपालाई त्यति कमजोर बनाउँदै जानुहुन्छ, नेकपालाई मात्र होइन देशलाई पनि छिया छिया बनाउँदै जानुहुन्छ। त्यस कारणले खबरदार, यो देशलाई छिया छिया बनाउन पाइँदैन, यत्रो ठुलो परिवर्तन छ धराममा पार्न पाइँदैन, जनताले गएको जनताले दिएको यति ठुलो अपार जनविश्वासलाई अन्तर्घात गर्न पाइँदैन कि नेताहरू जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ देशप्रति, जनताप्रति, राष्ट्रिय स्वाधीनताप्रति र हाम्रो राष्ट्रको भविष्यप्रति। हामीले समाजवाद ल्याउने भनेका छौँ, समाजवादको सङ्कल्पप्रति कमसेकम पनि इमान्दार भइदिनुहोस्। तपाईँहरूको विगतको गौरवपूर्ण इतिहासलाई हामीले सम्मान गरेका छौँ, तर भोलि तपाईँहरूको कालो इतिहास हामीले देख्नु नपरोस् भनेर हामी खबरदार गरिरहेका छौँ कि तपाईँहरूको कालो इतिहास लेख्न नपरोस्, किनभने तपाईँहरूको इतिहास लेख्ने हामीले हो, हाम्रो इतिहास लेख्ने अर्को पुस्ता जन्मेला। र खालि तपाईँहरूले जे जे गल्ती गर्दै जानुहुन्छ, तपाईँहरूले गरेका गल्तीको साक्षी मात्रै बसेर हामी पनि हिँडिराख्न सक्दैनौँ कि हामीले पर्खिएको त्यो महाधिवेशन, हामीले आफूले तपाईँको महाधिवेशनको अवधिसम्म हामी पर्खिन्छौँ, हामी तपाईँहरूलाई नै नेता मानेर जान्छौँ, महाधिवेशनबाट के हुन्छ त्यसपछिको हामी छलफलको अर्को विषय बनाउँछौँ। मैले त भनेको पनि छु सार्वजनिक रूपमा, अहिलेको शीर्ष नेताहरू जो गुटको छिना झप्टीमा लाग्नु भएको छ, स्वार्थ समूहमा लाग्नु छ, कुनै विचारको आधारमा बनेको छैन समूहहरू, विचारको आधारमा कम्युनिस्ट पार्टीमा ठिक छ सङ्घर्ष हुन्छ, तर अहिलेको नेकपाको सङ्घर्ष विचारको आधारमा जस्तो देखिँदैन। तर एउटा महत्त्वपूर्ण प्रसङ्ग के हो भने नि हेमराज सर, पार्टी एकता भएदेखि प्रत्येक एक महिनामा पार्टीभित्र यो बारम्बार टाइम एन्ड अगेन यो चाहिँ विवादहरू चाहिँ सतहमा देखा परेका छन् र नेताहरूले चाहिँ टाल्दै टाल्दै यहाँसम्म आउनु भएको छ। अस्तिसम्म नसुनेका शब्दहरू शैलीहरू चाहिँ अहिले चाहिँ प्रस्फुटन भएर बाहिर आएका छन्। दुई अध्यक्ष भेट्दा नै कुरा आउँछ, ल अब चाहिँ सँगै हामी जान सकिएन, आफ्नो तरिकाले चाहिँ अब चाहिँ बाटो चाहिँ लाग्ने, कसरी लाग्ने लाग्नुहोस्, तपाईँले भने जस्तो सम्भव छैन, तपाईँ पनि मसँग सजिलो महसुस गर्नु भएको छैन, म पनि तपाईँसँग सजिलो महसुस गरेको छैन भने तर्कनाहरू बाहिर आइसकेपछि पार्टी एक रूप एकताको जुन चाहिँ गाँठो थियो त्यो गाँठो त निकै कमजोर रहेछ, त्यसको धरातल त निकै एकदमै कमजोर रहेको स्थिति छ भन्ने कुरा त योभन्दा बढी ठुलो प्रमाणहरू चाहिन्छ र हामीलाई पार्टी एकताको वैचारिक धरातल त त्यति त कमजोर त होइन कि जनताले पनि त्यसलाई अनुमोदन गरेको, राम्रो काम थियो र उहाँहरूलाई अनुमोदन गरेको हो, तर अब यसलाई सिद्ध्याउन पनि जनताले त्यसरी नै साथ दिन्छ भन्ने गल्ती उहाँहरूले गर्नुभयो भने, त्यो भ्रममा उहाँहरू पर्नुभयो भने उहाँहरू सकिनुहुन्छ, समाप्त हुन्छ। किनभने हामीले संसारमा देखेका छौँ देशप्रति जनताप्रति घात गर्ने शासकहरूको हालत के भएको छ, त्यो त उहाँहरूले पनि हेर्नुभयो होला आफ्नो इतिहास, उहाँहरू पनि धेरै दुःख गरेर राजनीतिक रूपमा सुदृढ प्राप्त गरेर यहाँसम्म पुग्नु भएको छ। तर आजको यस्तो सङ्कटको बेलामा यो देशलाई बचाउने, अहिले हामीले ल्याएका परिवर्तनलाई संस्थागत गर्ने र देशलाई समृद्धितिर, साँच्चै समृद्धितिर हामीले व्यवस्था बदल्यौँ, जनताको अवस्था बदल्छौँ भनेका थियौँ, खोइ जनताको अवस्था बदल्ने कार्यक्रम के हुने, तपाईँको सरकारको के हुने, आज त्यहाँ छलफल गर्नुपर्ने बेलामा यो अनावश्यक विषयहरूतिर केन्द्रित गरेर हामी समृद्धिमा कसरी जाने, हाम्रो समाजवादको मोडल के हो, त्यहाँ पार्टीलाई सिधै पार्टीलाई त्यतातिर बहसमा लैजानुपर्ने बेलामा व्यक्तिगत नेताहरूका व्यक्तिगत महत्वाकांक्षा र स्वार्थको वा गुटगत स्वार्थको केन्द्र पार्टीलाई बनाउनु भयो भने यसले ठिक ठाउँमा लैजाँदैन, बनाउन दिनु पनि हुँदैन। अब हामी सङ्गठित रूपमा सामूहिक रूपमा हामी देशव्यापी रूपमा अपिल गर्नेवाला छौँ कि नेताहरूलाई हामी एकचोटि सुझाव दिन्छौँ, भन्छौँ, आग्रह गर्छौँ कि कसैको सनकको भरमा पार्टी फुट्दैन, फुट्न दिइँदैन पनि र फुट्नु हुँदैन पनि। तर घुमाउरो पारामा हेमराज सर, घुमाउरो पारामा चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीजीको राजीनामा माग गरिएको हो कि होइन, अहिलेको आजको बुदा अहिलेको कन्डिसनमा
प्रचण्ड लगाएको राजीनामा माग गर्नुभएको हो कि उहाँलाई चाहिँ यो भनिँदैछ वा यो आरोप लगाइँदैछ तपाईँले राम्ररी सरकार सञ्चालन गर्न सक्नु भएन, तपाईँबाट राज्य चाहिँ राम्ररी सञ्चालन हुन सकेन, तपाईँ चाहिँ आम जनतालाई चाहिँ गरेको प्रतिबद्धता अनुसार चाहिँ तपाईँले सरकारका काम कारबाहीहरू अगाडि बढाउन सक्नु भएन, अहिलेको पान्डेमिकलाई अहिलेको चाहिँ महामारीलाई तपाईँले ह्यान्डल गर्न सक्नु भएन, घुमाउरो पारामा यो तर्कलाई अगाडि सारिएको हो कि होइन? अहिले प्रधानमन्त्रीको राजीनामा माग गरिएको छैन, स्थायी समितिले यो विषय अन्त्य गरिसकेको छ, तर प्रधानमन्त्री स्थायी समितिको निर्णय पनि नमान्ने, पार्टी केही पनि होइन भने पार्टी पनि नमान्ने, पार्टीलाई पनि ला तानेर जाने ठाउँमा पुग्नु हो भने त भोलि प्रधानमन्त्रीको राजीनामा होइन प्रधानमन्त्री हटाउने निर्णय पनि गर्न सक्छ नि पार्टीले, किनभने उहाँलाई प्रधानमन्त्री बनाएको त पार्टीले हो, त्यो पार्टीले उहाँलाई प्रधानमन्त्रीबाट हटाउन पनि सक्छ। अहिले राजीनामा किन माग्दैन भने अहिले त पार्टीभित्र छलफल गर्नु, कमजोरी कहाँ भएका छन्? यदि सरकारमा नभएको पार्टी सञ्चालन गरेर अर्का अध्यक्षबाट भएको छ प्रचण्ड कमरोबाट भने पनि त्यो कमिटीमा ल्याएर छलफल गरौँ, प्रधानमन्त्रीबाट भएको कमजोरी छ भने पनि कमिटीमा ल्याएर छलफल गरौँ, कहाँ हाम्रो मिस्टेकबाट कसरी जाने विषयमा एउटा समझदारी बनाएर जाउँ भन्ने विषय मात्रै अहिले छलफल भइरहेको छ, तर उहाँ बैठकमै आउँदिन, बैठकै बस्नु आवश्यक छैन भन्ने दम्भबाट वा त्यो घमण्डबाट उहाँ जानुभयो। अहिले शक्तिमा एकछिन पनि हुनुहुन्छ त, सबै शक्तिमा हुन्छ दुनियाँमा कोही पनि, हिजोको राजतन्त्र ढल्यो, हिजोको यत्रो 20-40 वर्षको व्यवस्था ढल्यो भनेपछि त हामीलाई त जनताले जनमत दिएर पठाएको हो नि, हामीमा त्यो अनावश्यक दम्भ र घमण्ड आउनु जरुरी छैन, त्यो दम्भ र घमण्डबाट मुक्त भएर देशप्रति माटोप्रति र आम जनताको पीडाप्रति संवेदनशील भएर अर्को पुस्ताको भविष्यप्रति संवेदनशील भएर नेताहरू मेलमा पर्छ कि कमिटीमा छलफल गरौँ, अहिले ठुलो विषय छैन, पार्टीलाई प्रक्रियाबाट चलाउँछौँ, सरकारलाई संस्थागत प्रक्रियाबाट हामी चलाउँछौँ, पार्टी मुख्य हो, विचार मुख्य हो, संगठन मुख्य हो, कि अहिले बाहिर पनि छ नि जस्तै चाहिँ यो के अरे सत्ता मुख्य हो कि शक्ति मुख्य हो, के अरे चाहिँ विचार मुख्य हो कि संगठन मुख्य हो कि शक्ति नै मुख्य हो भन्दाखेरि विचार मुख्य हो, विचारले संगठन बनाउने हो, विचारले शक्ति बनाउने हो भन्दा शक्तिले विचारलाई खाइदिने, सत्ताले संगठनलाई खाइदिने, पार्टीलाई खाइदिने स्थिति भयो भने यो दुर्भाग्य हुन्छ, यस्तो पार्टीभित्र यो रोग लुटो जस्तो देखा परेको छ सर, यो पार्टीभित्र लुतोलाई चाहिँ सधैँको लागि चाहिँ फाल्ने कि यो लुतो चाहिँ सिजनल रूपमा चाहिँ फेरि समय आएपछि आफै फैलिँदै जाने, यो त प्रत्येक महिना चाहिँ प्रत्येक हप्ता चाहिँ प्रत्येक चाहिँ दुई महिनामा देखिने यो चाहिँ नियमित चाहिँ रोगको रूपमा देखा परेको छ, पार्टीभित्र तपाईँहरूको पार्टीभित्र विवाद भयो वा कुनै किसिमको समस्या देखा पऱ्यो भने त्यसलाई समाधान गर्ने मेकानिजमहरू त थुप्रा छन्, तर ती मेकानिजमहरू पनि यति बेला चाहिँ नालायक भइसकेका छन्, ती मेकानिजमहरू पनि कुनै काम गर्न सकिरहेका छैनन्, केवल सर्वे सर्वा केही नेताहरूमा चाहिँ शक्ति सीमित भएका छन्, ती नेताहरू बीचको अहिलेको यो चाहिँ उठापटकले सम्पूर्ण रूपमा चाहिँ यसको चाहिँ भुक्तभोगी चाहिँ आम जनता भइरहेका छन्, देशका आम देशमा विभिन्न किसिमका समस्याहरू देखा परिरहेका छन्, त्यतातिर कसैको ध्यान छैन, तर नेकपाको आन्तरिक विवादको चाहिँ भारी चाहिँ आम जनताले बोक्नु परिरहेको छ नि, हामी त्यही भनिरहेका छौँ, नेताहरूले आजको दिनमा जे गल्ती गरिराख्नु भएको छ यो गल्तीलाई सच्याउनुहोस्, तपाईँहरूको लागि अलिकति समय छ भनिराखेका छौँ, उहाँहरूले सच्याउनु भएन भने मैले अघि नै पनि भने यो नेतृत्वको पुस्ता र यो नेतृत्व टिम विस्थापित हुन्छ, विस्थापित नहुँदासम्म देश बन्दैन, नेकपा बन्दैन, पार्टी बन्दैन भने त्यो विस्थापित गर्न यो पार्टीभित्रकै मान्छे लाग्नुपर्छ, मैले बारम्बार भन्ने गरेको छु, हामीलाई पनि एउटा समस्या भयो, गुटगत दुर्गन्धले हामी पनि प्रदूषित भयौँ, हामीलाई गुट के अरे चाहिँ पार्टीको हुनै दिएन, गुटले गुटले गर्दा हामी पार्टीको पनि हुन सकेन भने देशको हुन कसरी सक्छौँ भन्दा अलिकति गुटबाट माथि उठेर पार्टीको पहिला बनौँ, पार्टीलाई कसरी बनाउने भन्नेमा विचार सिद्धान्त व्यवहार कार्यक्रम सहित एउटा विकल्प सहित हामी प्रस्तुत हुनुपर्छ, र अहिले देशले मागेको अर्को पुस्ता राजनीतिक विकल्प सहित तयार भएर आऊ भनेर मागिरहेको छ, यो बेलामा हामी छलफल गरिरहेका छौँ, विकल्प दिन हामीले नसक्ने हो भने यो देश दुर्घटनातिर जान सक्छ, दुर्घटनाबाट रोक्नुपर्छ, जसरी पनि देश बचाउनुपर्छ, जसरी पनि जनताको यो आजका समस्याहरू हल गर्न सक्ने ल्याकत हामीले राख्नुपर्छ, त्यो ल्याकत राख्न सकेन भने हामी राजनीतिमा हुनुको हामी पार्टीमा हुनुको कुनै अर्थ हुँदैन, टेलिभिजनको कार्यक्रम मार्फत पनि म देशव्यापी रूपमा आम कार्यक्रम कार्यकर्तापन्थीलाई अपिल गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, खबरदारी गरौँ देशव्यापी सबैतिरबाट, हाम्रा मुख्य नेताहरूलाई खबरदारी गरौँ, हाम्रा मुख्य नेताहरूलाई च्यालेन्ज गरौँ, उहाँलाई भनौँ सामूहिक रूपमा भनौँ कि तपाईँहरू देशको आवश्यकता अनुसार पार्टी एकता गर्दा हामीले ठिक छ भन्यौँ साथ दियौँ, तपाईँहरूले
व्यक्तिगत महत्वाकांक्षा कारणले दम्म घमण्ड र अहंकारका कारणले पार्टी फुटाउनु भयो भने कसैलाई पनि हामी छोड्नेवाला छैन। खबरदार भन्ने देशव्यापी रूपमा खबरदारी गर्नुपर्छ। हामीले दुधको सिनो बोकेर देशलाई दुर्गन्धित बनाउने आफू पनि दुर्गन्धित हुने बाटोमा अर्को पुस्ता कमसे कम नलागो भनेर म अपिल गर्न चाहन्छु। अब पार्टीभित्र अहिले देखिएको यो विवाद चाहिँ बहुमतको आधारमा चाहिँ पेलेर जाने स्थिति उत्पन्न भएको हो। अहिले त्यो स्थिति उत्पन्न भएको छैन, अहिले त प्रधानमन्त्रीसँग छलफलै भइरहेको छ, दुईटा अध्यक्षको बिचमा छलफलै भइरहेको छ। आज मात्रै पनि सचिवालयका अन्य नेताहरू अनौपचारिक रूपमा बसेर पार्टीको समस्या विकराल भयो, देशको समस्या विकराल अवस्थामा पुग्यो। यस्तो अवस्थामा तुरन्तभन्दा तुरन्त सचिवालयको बैठक बोलाउनुपर्छ र त्यो सचिवालयको बैठकमा प्रधानमन्त्री आउनुपर्छ र उहाँले पनि त्यो सचिवालयको बैठक बोलाउनको लागि प्रहरलाई पनि बढाउनुपर्छ, उहाँलाई त्यो अनुरोध गर्ने भनेर आज पनि निर्णय गर्यो कि सहमतिका सबै विकल्पहरूको खोजी भइरहेको छ। अहिले सहमतिका मिलनका सबै विकल्पहरूको प्रयोग भइरहेको छ, त्यहाँभन्दा बढी अर्को दुर्घटनाको विकल्पतर्फ सोचिएको पनि छैन र बहुमत र अल्पमतको खेलतर्फ जाने विषय अहिले छलफलको विषय पनि होइन। तर पार्टीभित्र त जसरी भए पनि प्रधानमन्त्रीजीलाई तह लगाउने शैली अख्तियार गरेको देखिन्छ त समूह र गुट उपगुटले। उहाँले कसरी तह लगाउनु, उहाँ त पाँच वर्ष प्रधानमन्त्री खानुहोस् भनेकै छ पार्टीले। तपाईँ पाँच वर्ष निर्वाचित प्रधानमन्त्री चलाउनुहोस्, पार्टी यतापट्टि पार्टीलाई महाधिवेशन केन्द्रित बनाएर लैजाउँ, अरू नेताहरूले पार्टी चलाउने, त्यसपछि गएर चाहिँ सरकारले गर्ने महत्त्वपूर्ण कामहरूमा पार्टीको सहयोग हुन्छ, परामर्शमा गर्ने, पार्टीमा गर्ने महत्त्वपूर्ण निर्णयहरूमा पनि प्रधानमन्त्रीको परामर्शमा गर्ने भनेको छ भन्दा उहाँलाई तलाउने वा हटाउने भन्ने छैन। यो बाहिरको बाघले खान्छ खाँदैन, तर मनको बाघले खाएर उहाँ आफै किन तर्सिनु पर्यो? आफै प्रधानमन्त्री हुन्छ, पहिलो पार्टी अध्यक्ष हुनुहुन्छ। सर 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 गर्दैन सर, प्रधानमन्त्रीजीको दुई तिन दिनको तपाईँ चाहिँ सार्वजनिक कार्यक्रमको वक्तव्य र उहाँको कुराहरू सुन्नुभयो भने धेरै कुरा चाहिँ स्पष्ट हुन्छ। पब्लिकली भनिराख्नु पर्दैन, उहाँले दुई तिन दिनमा चाहिँ सार्वजनिक कार्यक्रममा दिनुभएको वक्तव्यहरू र ती वक्तव्यको अन्तर्य र ती विषयवस्तुहरूको चाहिँ अर्थलाई चाहिँ हामीले एकदमै चाहिँ केलाउने हो भने उहाँले धेरै कुराहरू चाहिँ अपेन्डिङ चाहिँ पब्लिकली चाहिँ बोल्नुभएको छ, जुन कुरा चाहिँ पार्टीको आन्तरिक राजनीतिसँग जोडिएका छन्। पार्टीभित्र उहाँलाई चाहिँ पेल्ने प्रयास गरिँदैछ, पार्टीभित्र उहाँलाई अप्ठ्यारो पार्ने प्रयास गरिँदैछ, पार्टीभित्र उहाँलाई चाहिँ एक्ल्याउने र उहाँलाई चाहिँ जसरी भए पनि हटाउने प्रयास गरिँदैछ भन्ने उहाँको अन्तर्य रहेको देखिन्छ। त त्यो गलत कुरा हो, उहाँले पनि गलत कुरा गरिराख्नु भएको छ कि त्यो कुरा छ भने पनि उहाँले पार्टीभित्र फेस गर्नु सक्नु पऱ्यो नि। उहाँ पहिलो अध्यक्ष हो, यो पार्टीको सबभन्दा सिनियर नेता हो कि आफू मातहतका नेताहरूलाई अरूलाई भन्नु सक्नु पऱ्यो नि त, मेरो कहाँ कमजोरी भयो भन्नुहोस्, भित्र कमिटीमा हामी सचिवालय बसौँ, त्यहाँ छलफल गरौँ, सचिवालयमा समीक्षा गरौँ, कमसे कम बाहिर यो विषयलाई नलैजाउँ, यी हल गरौँ भनेर खुला छाती ठुलो हृदय गरेर प्रधानमन्त्री आउनुभयो भने त दुई मिनटमा यो समस्या हल हुन्छ। उहाँले कुनै सामान्तिक दम्ब र अहङ्कार देखाउनु जरुरी छैन नि त कि हामी त कम्युनिस्ट पार्टीका कार्यकर्ता हो, आलोचना हुन्छ बाबा, आलोचना हुन्छ, प्रश्नहरू उठ्छन् होइन, कमजोरी भएको ठाउँमा प्रश्न उठाउनु पाइन्छ भने हामीले पनि सिकाएको हो त, प्रश्न गर्नुपर्छ, आलोचना गर्नुपर्छ कि आलोचना र सिर्जना आलोचनात्मक चेत नभएको कार्यकर्ता दास हुन्छ, कार्यकर्ता हुँदैन, हामीले सिकाएको छौँ देशभरि। त्यस कारणले आलोचनासँग डराउने, प्रश्नहरूसँग डराउने, प्रश्नहरू समाधान गर्नबाट डराउने गल्ती प्रधानमन्त्रीले पक्का पनि गर्नुहुन्न। मलाई विश्वास छ कि प्रधानमन्त्री अहिले बाहिर जे भनिराख्नु भएको छ त्यो सही भन्नुभएको छैन। उहाँले तुरन्त उहाँले आफैले सचिवालयको बैठक बसौँ, सचिवालयमा सबै कुरा म राख्छु भनेर उहाँले राख्नुभयो भने त्यहाँबाट समाधानको सुरुवात हुन्छ, पार्टी एकता पनि पच्छ, देशले पनि विकास पाउँछ। उहाँले पोजिसन क्लियर गर्नुभएको छ, तत्कालै चाहिँ सचिवालयको बैठक बस्ने सम्भावना छैन, बैठक नबस्ने हो भने अब प्रचण्ड लगायतका जुन अका समूहहरू छन् ती समूहहरूले चाहिँ बहुमतको आधारमा बैठक बसेर निर्णय गर्नुहुन्छ। होइन, उहाँले कहिले पनि बैठकै बस्दैन, पार्टीको बैठकै बस्दैन, म पार्टीभन्दा माथि हो भन्ने भयो भने त चुप लागेर बस्छ त देशभरि, कोही पनि बस्दैन नि त्यो त उहाँले पार्टीको बैठक चाहिँदैन, पार्टी नै चाहिँदैन, म जे गर्छु जे सक्छु त्यही गर्छु भन्नेमा जानुभयो भने पार्टीको बैठक भनिसक्नु भएको छ। उहाँले भनिसक्नु भएको छ तपाईँ जे गर्नुहुन्छ गर्नुहोस्, मैले जे गर्नुपर्छ गरौँला भनिसक्नु भएको छ उहाँले, अब के गर्नुहुन्छ? त्यो त्यो त्यस्तो भस्मासुर प्रवृत्तिले कहीँ पनि पुर्याउँदैन देशलाई, त्यो भस्मासुर प्रवृत्ति हो। म सकियो भने सबै सकिदिन्छु होइन, म कमजोर भयो भने म सिस्टम सकिदिन्छु, देश सकिदिन्छु होइन, उपलब्धि सकिदिन्छु, जम्मै देश सकिदिन्छु, सबै भत्काइदिन्छु, म बस्नु नपाउने भने त्यो घरमा आगो लगाइदिन्छु भने यस्ता गलत खालको प्रवृत्ति नेताहरूले चाहिँ कमसेकम देखाउनु हुँदैन। म विनम्र आग्रह गर्न चाहन्छु कोही पनि नेताहरूले त्यो देखाउनु हुँदैन कि उहाँ जिम्मेवार हुनुपर्छ, करोडौँ जनताको आशा र भविष्य उहाँहरूको कामसँग जोडिएको छ, उहाँहरूले गर्ने एउटा गल्तीको कारणले
त्यस्तो पुस्तासँग भेट पुस्ता दण्डित हुनुपर्ने स्थिति छ, देश सङ्कटमा पर्ने, राष्ट्रिय सङ्कटमा पर्ने स्थिति छ, विदेशी शक्ति केन्द्रहरूको चर्खेल बढेको छ, यस्तो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको चर्खेल बढेको बेलामा सबै उपलब्धिहरू गुम्न सक्ने खतरा पैदा हुन सक्छ। यस्तो बेलामा नेताहरू जिम्मेवार भएर प्रस्तुत हुनुपर्छ, उहाँहरू संवादको वातावरणमा आउनुपर्छ, सम्मान मात्र होइन छिटोभन्दा छिटो सचिवालयको, नौजना नेताहरू हो बाबा कुनै ठुलो कुरा पनि होइन, सचिवालयको बैठक बस्नुहोस्, सचिवालयको बैठकमा समीक्षा गर्नुहोस्, सचिवालयको बैठकपछि अब सबै कुरा छोडेर हामी महाधिवेशन केन्द्रीय कार्यक्रममा जान्छौँ, त्यसको लागि स्थायी समिति केन्द्रीय समितिको बैठक बसौँ र महाधिवेशनसम्म हामी सबै चिज मिलाएर जान्छौँ र बाँकी विषयहरू हामी महाधिवेशनबाट छिनफानो गर्छौँ मात्रै भने पनि अहिले देशले कमसेकम अस्थायी निकास पाउँथ्यो। जस्तो अहिलेको स्थिति भनेको अस्थायी निकासको आवश्यकता त होला नि तपाईँहरूलाई पार्टीलाई जोगाउनको लागि, तर यो अस्थायी निकासले चाहिँ लामो समयसम्म चाहिँ फेरि यसले दोहोऱ्याउँदैन भने मैले बारम्बार तपाईँलाई यो प्रश्न गरिरहेको छु कि यो विषयवस्तुहरू प्रत्येक एक महिनामा हामीले डिबेट गरिरहेका छौँ कि नेकपाभित्र एउटा गम्भीर चाहिँ स्थिति उत्पन्न भएको छ, जुन विषयवस्तुहरूलाई चाहिँ गम्भीरतापूर्वक चाहिँ समाधान गरिएन भने कुनै बेला पनि यो विस्फोट हुन सक्छ र अहिलेको अवस्था त विस्फोटको अवस्था हो नि। अहिले त प्रधानमन्त्रीजीले चाहिँ अहिले कुनै पनि बैठक बस्दैनौँ, तपाईँहरूले जे गर्नुहुन्छ गर्नुहोस्, मैले जे सक्छु म गर्छु भनिसक्नु भएको छ। यस अर्थमा त पार्टी अब फुटबाट जोगिने सम्भावनाका क्षेत्रहरू चाहिँ न्यून हुँदै गएको छ नि। आज तपाईँले अघि बताउनु भयो नौजना मात्रै सदस्यहरू रहेका छन् सचिवालयमा, नौजना मध्ये चाहिँ आज अनौपचारिक रूपमा बोलाइएको बैठकमा सबैलाई जानकारी थियो र पनि चाहिँ सबैजना उपस्थित हुनु भएन, स्थिति त यस्तो छ नि अहिले छ। प्रधानमन्त्रीलाई प्रधानमन्त्री आफैले स्वेच्छाले सल्लाहले बैठक बसाउन नचाहेपछि उहाँलाई अलिअलि दबाब सिर्जना गर्ने, बैठक बस्नुपर्छ, पार्टी दुर्घटनामा लैजानु हुँदैन भनेर दबाब सिर्जना गर्ने, त्यो त हुन्छ नै, अघिल्लो सङ्घर्षको बेला पनि भएको थियो, अहिले पनि त्यो हुन्छ। जरुरी छ कि बैठक बिना कुनै पनि निकास, छलफलै नगरी सम्वादै नगरी कहाँबाट निकास निस्किन्छ त? होइन, मैले बुझेको नि सबै चिज हो, मैले गरेको नि सबै सही हो र मैले जे गर्छु सही मात्रै गर्छु र मैले जे गर्छु त्यो नै अन्तिम हो भन्ने मनोविज्ञान त हिजोको राजतन्त्रभन्दा हिजोको सामन्तवादभन्दा डरलाग्दो मनोविज्ञान हो नि। यस्तो त गर्न पाइँदैन कसैले पनि, कोही पनि नेताले गर्न पाइँदैन। त्यसैले कमसेकम पार्टी संस्थागत रूपमा छलफल गरौँ, नमिलिने विषय हो भने पनि कमिटीमा छलफल त गर्नु पऱ्यो नि, छलफल गर्नु पऱ्यो। अनि असहमति हो भने तपाईँले मलाई असहयोग गर्नु सक्नुभयो, त्यस कारणले म तपाईँसँग धेरै विषय छलफल गर्दिनँ, बैठकमा त बस्नु पऱ्यो नि, बैठक फेस गर्नुबाट बोलाउनु त कस्तो चरित्र हुन्छ? यो त कम्युनिस्ट हुँ त हामी, दुनियाँ जनताले हेरेको छैन, संसारले हेरेको छैन, हामीलाई गुड विशेष हो हेमराज सर, यो गुड विशेष हो एज अ लिडर, एज अ लिडर तपाईँको यो गुड विशेष हो, एउटा नेकपाको कार्यकर्ताको हैसियतले पार्टी नफुटोस्, पार्टीका नेताहरू एक ठाउँमा बसियोस् र पार्टीका नेताहरू बसेर यो विषयवस्तुहरू गम्भीरतापूर्वक छलफल गरेर एउटा निकास निकालोस् भन्ने तपाईँको गुड विशेष हो। तर सिचुएसन चाहिँ त्योभन्दा पर गएको देखिन्छ, प्रस्ताव नै आउनु, अलग अलग बाटो तय गरौँ भने कुरा प्रस्ताव नै आउनु भनेको यो त गम्भीर समस्या हो। तर त्यो गल्ती नेताहरूले त्यो प्रस्ताव गर्नुभयो भने उहाँहरूले भयानक ठुलो गल्ती गर्दै हुनुहुन्छ कि आफ्नो चियान आफैले खन्दै हुनुहुन्छ। म एकदम स्पष्ट भन्न चाहन्छु, आफ्नो चियान आफैले खडा गर्दै हुनुहुन्छ, आफै खन्दै हुनुहुन्छ। जनता त्यति मूर्ख छैन, पार्टीका कार्यकर्ताहरू त्यति मूर्ख छैनन् कि दास होइनन्, एक्काइसौँ शताब्दीको सचेत विचार र दृष्टिकोण सहित अगाडि आएका कार्यकर्ता र जनता पनि साथमा छन्। त्यस कारणले त्यो उहाँहरू आफै दुर्घटनाको बाटोमा नजानुस् भन्ने हामीले त अपिल गर्ने हो, किनभने आज उहाँहरूले गरेका एक एक गल्तीको परिणाम, एक एक गल्तीको भागीदारी हामी हुनुपर्ने, त्यो भान खाने मुसो चोटाउने भ्यागुतो भने जस्तो भइराखेको छ। देशले त्यो मानाको लोभले मुरीको क्षति गरिरहेको छ, अनि अन्तिममा उहाँहरूले सबै बिगारिसकेपछि चाहिँ अनि यहाँले बिहाले दिन गोलाई दिनले रातमा बिस्कुट सुटाइ गर्छु भनेर अन्तिममा अपिल गर्नु माग्ने ठाउँ त पार्टी कार्यकर्तालाई हो। त्यस कारणले बेलैमा उहाँहरू समीक्षा गर्नुहोस्, फुटमा त उहाँहरू जानुहुन्न भन्ने लाग्छ, किनभने यो फुटा दुर्घटना हुँदा सबभन्दा धेरै गुमाउनु उहाँहरूले, कि लड्दाखेरि पछाडिँदाखेरि सबभन्दा चुचुरोमा भएको चाहिँ सबभन्दा धुलो पिठो निगत गर्छ, तल तल भएकाहरू त धुलो टटेकै नै भए पनि उठ्न सक्छ। त्यस कारणले यो पार्टी फुट्यो विभाजन भयो भने सबभन्दा धेरै गुम्ने उहाँहरूको, अरूको पनि गुम्छ, देशको पनि गुम्छ, तर सबभन्दा धेरै व्यक्तिगत रूपमा गुमाउने उहाँहरूले हो, क्षति गुमाउँदै उहाँहरूले हो। त्यस कारण यो गल्ती पक्का पनि उहाँहरूले गर्नुहुन्न भन्ने म विश्वस्त छु कि अहिले जे भइरहेको छ त्यो बेठी भइरहेको छ, यसलाई समय नै धेरै ढिला नगरिकन एउटा प्रक्रियागत रूपमा लगेर हामीले समाधान गर्नुपर्छ, छलफल गर्नुपर्छ। होइन, हामी छलफल गर्दैनौँ, समाधान गर्दैनौँ, अब पार्टी संस्था केही पनि होइन, अर्कै मनोविज्ञानमा जान्छौँ भने त भन्नु के छ, कसले सक्छ त दुनियाँमा? हेर सर, तपाईँलाई अलिकति म पछाडि लान चाहन्छु, पार्टी एकताको सन्दर्भ जोड्न मन लाग्यो यहाँनिर। पार्टी एकता जुन
उद्देश्य का साथ गरिएको थियो। पार्टी एकता जुन तपाईहरुको चाहिँ कमन एउटा चाहिँ नेपालमा चाहिँ एउटा कम्युनिस्ट केन्द्र बनाउने पार्टीलाई चाहिँ सरकार सञ्चालन गर्ने स्थायी रूपमा चाहिँ आम जनतालाई समृद्धिको यात्रामा लम्काउने मुलुकलाई चाहिँ एउटा अग्रगमनको बाटोमा संविधान कार्यान्वयनको सवालमा संहिताहरूलाई अझै चाहिँ बलियो बनाउने सवालमै विषयवस्तुहरू थिए। तर अहिले एकाथरीका पार्टी पङ्क्तिका नेताहरूभित्र एउटा आत्मग्लानी भएको जस्तो महसुस गरिन थालिएको छ। पार्टी एकता गलत थियो, पार्टी एकता निहित स्वार्थबाट प्रेरित थियो, पार्टी एकता निहित स्वार्थका लागि चाहिँ थियो। त्यसै गरी तत्कालीन माओवादीलाई शक्तिहीन बनाउनको लागि पार्टी एकता रचिएको थियो भने एक किसिमको आत्मग्लानी र बुझाइ चाहिँ बिस्तारै बिस्तारै विस्तार हुन थालेको छ र यो अनुभूति गर्न थालेका छन्। यस अर्थमा मलाई बताइदिनुहोस् त, साँच्चीकै अहिलेका घटनाक्रमले त्यस्तै पुष्टि गर्न थालेको छ? पार्टी एकता गलत थिएन, पार्टी एकता गलत थिएन भन्ने कुराको पुष्टि जनताले दिएको अभिमतबाट नै भइसकेको छ। पार्टी एकता सही थियो, यद्यपि उहाँहरूको नियत के थियो त्यो फरक कुरा हो। मान्छेको नियत कसैले पनि जाँच्न सक्दैन, नियत जाँच्ने कुनै पनि यन्त्र छैन। तर एकता परिणाममा त सही थियो, ठिक थियो कि नेपालमा कम्युनिस्ट एउटै कम्युनिस्ट पार्टी बनाउनु पर्छ, एउटै कम्युनिस्ट केन्द्र बनाएर बलियो सरकार बनाएर त्यो बलियो सरकार मार्फत समृद्धिको जग खडा गर्ने र त्यो समृद्धि समृद्ध बनाए देशलाई समृद्ध बनाइसकेपछि जनतालाई समृद्ध र सुखी बनाइसकेपछि हामी समाजवादको बाटोतर्फ अगाडि यात्रा गर्छौँ भन्ने सङ्कल्पसहित त्यो एकता भएको थियो। त्यो उद्देश्य र सङ्कल्पसहित त्यो एकता सही थियो। तर एकता भइसकेपछि उहाँहरूले जे गरिराख्नु भएको छ त्यो गलत गरिराख्नु भएको छ। हामी बारम्बार प्रश्न उठाइरहेका छौँ, गलत गरिराख्नु भएको छ। समृद्धिको बाटोमा उहाँहरू गइराख्नु भएको छैन। आज दलाल पुँजीलाई राबी छ, कुनै राष्ट्रिय पुँजी, स्वाधीन पुँजी, आत्मनिर्भर पुँजी, उत्पादनशील पुँजीको विकास भएन, डरलाग्दो दलाल पुँजीवाद हाबी भयो र पार्टीभित्रका यी बुटहरू सबै दलाल पुँजीवादका एजेन्टको रूपमा विकास भए, दलाल पुँजीपति वर्गका एजेन्टको रूपमा पार्टीको बुटहरूले काम गर्ने ठाउँमा पुग्यो र आज देश दुर्घटनामा पर्दैछ। त्यसैले पार्टीभित्रका बुटहरूको अन्त्य गर्न पनि हामीलाई महाधिवेशन चाहिएको छ, देशको समस्या हल गर्न पनि महाधिवेशन चाहिएको छ। समाजवाद र समृद्धिको स्पष्ट गन्तव्य कार्यक्रम नेतृत्व र त्यो भिजन दुई दृष्टिसहितको टिम निर्माण गर्न पनि हामीलाई महाधिवेशन चाहिएको छ। एकाएक रातारात कसैले गलत तयार नेता हुन्छ भनेर पनि सम्भव छैन। अब यहाँ सवाल आउँछ, तपाईँहरू महाधिवेशनबाट समस्याका समाधानहरूलाई चाहिँ त्यहाँ चाहिँ अहिले देखिएका समस्याका पोका पन्तुराहरू चाहिँ त्यहाँ फुकाउने भन्ने एउटा चाहिँ उद्देश्य तपाईँहरूको छ, तर पार्टीभित्र एउटा चाहिँ सामान्य रूपमा 9 जनाको सचिवालयको बैठक बस्न सकिरहेको छैन, केही व्यक्तिहरूको स्थायी कमिटी छ त्यो बैठक बस्न सकिरहेको छैन, तपाईँहरूको विधान अनुसार धेरै पहिला नै केन्द्रीय समितिको बैठक बस्नुपर्ने थियो, बारम्बार चाहिँ स्थगन गर्नुपर्ने अवस्था सिर्जना भएको छ। यस अर्थमा महाधिवेशन त महाकुम्भ हो तपाईँहरूको लागि, महाधिवेशनसम्म जानका लागि गर्नुपर्ने जति पनि गतिविधिहरू छन्, जति पनि उपायहरू छन्, जति पनि बाटाहरू छन्, ती बाटाहरूलाई त्यसै असरललाई छाडेर चाहिँ महाधिवेशनमा जान्छु भन्ने कुरा त एउटा राम्रो इच्छा त हो, तर त्यसका लागि चाहिँ गर्नुपर्ने कामहरू, अप्नाउनु पर्ने बाटाहरू, चाल्नु पर्ने कदमहरू ती केही पनि हुन सकिरहेका छैनन्। तोकिएको मितिमै महाधिवेशन होला भनेर कसरी चाहिँ दावी गर्न सकिन्छ? तोकिएको मितिमा चेतमा नहोला, तर हाम्रो उद्देश्य के हो भने, ठिक छ कोभिडको कारणले अरू कारणले भएन भने पनि हामी महाधिवेशनको तयारीमा गइसक्यो। पार्टी देशव्यापी रूपमा तलको पङ्क्ति महाधिवेशनको निम्ति तयार भएर बसेको छ। पार्टीले देशव्यापी रूपमा पार्टी सदस्यहरूको अभिलेख तयार गर्ने, पार्टी सदस्य नवीकरण गर्ने अभियान सुरु गरिसकेको छ। संगठन विभागले महाधिवेशनको कार्यक्रम, कार्यपालिका, सेड्युल र मोडालिटी तयार पारिसकेको छ। अब महाधिवेशन नेताहरूको कारणले रोकियो भने बेग्लै कुरा हो, तर अरू कुनै कारणले रोकिँदैन। एक नम्बर दुई, महाधिवेशन केन्द्रीय समितिले निर्णय गरेको हुनाले हामी केन्द्रीय सदस्यहरू केमा बाँधिएका छौँ भने, हामीले तोकेको महाधिवेशन अब नेताहरूले गर्दैनन् नै भन्ने ग्यारेन्टी नहुँदासम्म धेरै आक्रामक रूपमा हामी प्रस्तुत नहुने भनेर हामी पनि अलिकति मौन बस्यौँ। अब यो कमजोरीको फाइदा उठाउँदै नेताहरू महाधिवेशन टार्ने, जसरी पनि महाधिवेशन भङ्ग गर्ने, महाधिवेशन छलेर बरु व्यक्तिगत स्वार्थको टक्करको कारणले पार्टीलाई फुट र विभाजनसम्म लैजाने, स्वार्थ अहङ्कार र घमण्डको गोल चक्करमा पार्टीलाई फसाउने भन्ने भयो भने हामी देशव्यापी रूपमा अभियान लिएर जान्छौँ, आम कार्यकर्ता पङ्क्तिमा अभियान लिएर जान्छौँ। हाम्रो पुस्ता, किनभने आफ्नो पुस्ताको र देशको भविष्यको निम्ति पनि हाम्रो पुस्ता सधैँ उहाँहरूको दास भएर रैती भएर बस्दैन। यो कुरा म तपाईँलाई सचेत गराउन चाहन्छु, भन्न चाहन्छु व्यवहारिक रूपमै कुरा गरौँ न सर। अहिले जुन प्रकारले शीर्षस्थ नेताहरू बिचको जुन टकराव छ, यो टकरावको असर त तल्लो स्तरका कार्यकर्तासम्म पुगेका छन्, तल्लो
तल्लो स्तर का कार्यकर्ता त एक अर्काप्रति यस्तो चाहिँ तल्लो स्तरसम्म पुगेर टिक्का टिप्पणीहरू गरेका छन् कि एउटै पार्टीका कार्यकर्ता हुन् भन्न सक्ने अवस्था छैन सर। त्यही त भन्दैछु, त्यही भएर हामी यतिको हामी यतिको मिडियामा आएर यतिको कुरा राख्नु सक्ने तहमा छौँ अहिले, कि त्यही भएर उहाँहरूले राम्रो गर्दासम्म हामी मिडियामा आएर बोलेनौँ, उहाँहरूको विषयमा धेरै टिप्पणी गरेनौँ पार्टी एकतापछि। तर आज बोल्नुपर्ने, टिप्पणी गर्नुपर्ने, त्यति मात्र होइन च्यालेन्ज गर्नुपर्ने, त्यति मात्र होइन भोलि उहाँहरूले गल्ती गर्दै जानुभयो भने उहाँहरूले लगाएर फाल्नुपर्ने स्थितिसम्म हामी पुग्नुपर्ने हुनसक्छ। त्यसैले आज त हामी अपिल गरिरहेछौँ, भनिरहेछौँ, आग्रह गरिरहेछौँ, उहाँहरूलाई सुझाव दिइरहेका छौँ र उहाँहरूलाई खबरदारी गरिरहेका छौँ कि इतिहास यति निर्मम हुन्छ कि उहाँहरूले गल्ती गर्दै जानुभयो भने उहाँहरूकै मान्छेले उहाँहरूलाई घिसारेर बाहिर सडकमा पछार्नुपर्ने दिन नआओस्। किनभने देश दुर्घटनामा गयो भने, जनताको भविष्यमाथि खेलवाड गरियो भने, लाखौँ करोड पार्टी सदस्यका पार्टी सदस्यको भविष्यमाथि खेलवाड गर्नुभयो भने उहाँहरूलाई नेताको रूपमा मानिराख्छ कार्यकर्ताले, देशभरि भएका यी 8-10 लाख कार्यकर्ताले उहाँलाई नेता मानिराख्छ भन्ने भ्रममा उहाँहरू कदापि पर्नु हुँदैन। कि त्यो भ्रममा उहाँहरू पर्नुभयो भने उहाँहरू गम्भीर दुर्घटनामा पर्नुहुन्छ। त्यो सचेत हामी गरिरहेका छौँ मिडिया मार्फत पनि, कि हामी बोल्न बाध्य रहेका छौँ कि यति आज त बोल्नु मात्रै छौँ, किनभने उहाँहरूसँग समय छ, उहाँहरू अझै संवाद नै हुनुहुन्छ, उहाँहरूले दुर्घटनै पुर्याउनुहुन्छ भन्ने निष्कर्षमा हामी पुगिरहेको छैनौँ। कि तर घटनाक्रमले के गरिरहेछ भने उहाँहरू गलत दिशामा जानु खोज्दै हुनुहुन्छ, उहाँहरूलाई खबरदारी नगर्ने हो भने, नगज कच्याउने हो भने, सचेत नगराउने हो भने उहाँहरूले त्यो दुर्घटनासम्म पुर्याउनु हुने रहेछ। कि यो बुद्धि पनि के हो भने, यत्रो ठुल्ठुलो राजनीति परिवर्तन गरेर आएको नेताहरू यो बुढेसकाल हुँदै गएपछि बुद्धिले पनि ठिक ढङ्गले काम गर्दैन कि क्या हो जस्तो आशंका पनि हुन थाल्यो अब त। त्यही भएर हामी बाहिर सचेत गरिरहेका छौँ। यहाँ म अन्तिमतिर आइपुगेको छु, मेरो सिधा र सपाट प्रश्न, के नेकपा फुटबाट जोगिने सम्भावना अझै बाँकी छ कि आन्तरिक रूपमा चाहिँ एकदमै ठुलो चिरा परिसक्यो, त्यो चिरालाई चाहिँ कम गर्ने अवस्था चाहिँ अब रहन्न बाँकी छैन? म त अहिले फुटको विषयमा अहिले छलफल गर्न तयार छैन, किनभने नेकपा फुट्दैन भने म 100% विश्वस्त छु आजको नीतिसँग। मैले अघि पनि भने नेकपा फुट्दैन कि फुट्दाखेरि सबभन्दा धेरै क्षति र सबभन्दा धेरै गुमाउने नेताहरूले हो, नम्बर एक। नम्बर दुई, नेकपा फुटको तहमा पुग्नको लागि विचार कार्यक्रम केमा असहमति भएर फुट्ने भन्ने छैन, कि कार्यशैलीमा असहमत भएर कार्यशैलीमा भिन्नता भएर फुट्न जाँदैन पार्टीले, यसलाई गति लिन्छ। तपाईँले अघि भन्नुभयो अन्तिममा कुनै पनि हालतमा पार्टीको बैठक पनि बस्दिनँ, पार्टीको बैठकमा पनि आउँदिनँ भन्ने ठाउँमा भयो भने त्यो त्यसको पनि एउटा प्रोसेस होला, एउटा उत्कर्षमा अन्तर्सङ्घर्ष अझै बढ्न सक्छ। तर फुटमा अहिले नै पुग्दैन नेकपा, अहिले नै नेकपा फुट्दैन, नेकपा फुट्छ भन्ने भ्रममा अहिले रहन जरुरी छैन। देशभरिको कार्यकर्ताहरूलाई पनि फुट्छ भन्ने मनोविज्ञान सहित अहिले नै काटी कार्यकर्ताहरूको बिचमा ठुलो तनाव र प्रतिद्वन्दिता सिर्जना गर्न जरुरी छैन। हामी गुटको पछाडि फुटको पछाडि होइन, हामी एकताको पक्षमा लागौँ, एकताका लागि जनमत सिर्जना गरौँ, एकताका लागि दबाब सिर्जना गरौँ कि यो पार्टी एकताको रक्षा हामीले गर्नुपर्छ। तर आफ्नो गुटलाई बलियो बनाउने प्रयास त सबैबाट चाहिँ जारी रहेको देखिन्छ नि, अनौपचारिक रूपमा आफ्ना गुटलाई बलियो बनाउने, आफ्ना लाइनलाई चाहिँ क्लियर गर्ने त अहिले पनि प्रयास जारी रहेको देखिन्छन्। कोही बालुवाटारमा गरिरहेका छन्, कोही चाहिँ कुमलटारमा गरिरहेका छन्, कोही कोटेश्वरमा गरिरहेका छन्, कोही चाहिँ कहाँ गरिरहेका छन्। यो त निरन्तर भइरहेका छन्, आफ्ना गुटकाहरूसँग चाहिँ बसेर चाहिँ अब कसरी जाने, अब कसरी आफ्नो गुटलाई बलियो बनाउने, फुटी नै हाल्यो भने चाहिँ हामी कुन पोजिसनमा हुने, लेखाजोखा हिसाब किताब त खाता पल्टाएर त भइरहेका छ। हिजोको गुटगत मनोविज्ञान एउटा नेताहरू ग्रस्त हुनुहुन्छ, नेताहरूको स्वार्थ समूह, स्वार्थको लागि बनाएका पावर एक्सर्साइजको लागि बनाएका गुटहरू अहिले पनि कायम छन्। मैले अघि सुरुमा भने गुटलाई बलियो बनाउने उहाँहरूको उद्देश्य होला, हाम्रो उद्देश्य पार्टीलाई बलियो बनाउने हो कि यो पार्टीलाई सुदृढ बनाउने, यो पार्टीलाई साँच्चै कम्युनिस्ट पार्टी जस्तो बनाउने हो, यो पार्टीलाई समृद्ध नेपाल बनाउने पार्टी बनाउने हो र समाजवादको आधार, साँच्चै समाजवाद ल्याउने पार्टी बनाउने हो, हाम्रो उद्देश्य त्यो हो। तर उहाँहरूले अहिले गल्ती गर्नुभए जस्तै, अघि तपाईँले भन्नुभयो जस्तै, यो झगडा गरिराख्नु भयो भने र फुटको विभाजनतर्फ लैजानु भयो भने, एउटा कथा थियो बाँदर र बिरालोको, रोटीमा झगडा भइरहेको थियो, त्यो रोटीमा झगडा भइराखेको बेलामा एउटा छट्टु स्याल आएर म पारिदिन्छु भन्यो, तर छट्टु स्यालले त त्यो रोटी सबै लिएर भाग्यो। उहाँहरूको हातमा सबै आउँछ भन्ने छ भने फुट्दा विभाजन हुँदा सबै चिज घुम्न सक्छ, देशको सबै चिज घुम्न सक्छ। यो तर्फ उहाँहरू सचेत हुनु भएन भने उहाँहरूसँग भएको जम्मै चिज पनि गुम्न सक्छ, भन्दा सबै गुमाउने मूल्यमा पनि उहाँहरू आधा गुमाउनेमा सहमत भएर भए पनि पार्टी एकताको रक्षामा आउनुहुन्छ, पार्टी एकताको रक्षामा आइपुग्नुहुन्छ भन्ने मलाई विश्वास छ। यदि उहाँहरू दुर्घटनाकै बाटो, भस्मासुरकै बाटो जानुभयो भने उहाँहरूको खरानीमाथि भए पनि कम्युनिस्ट आन्दोलन उठ्छ, उहाँहरूको खरानीमाथि भए पनि नेकपा बन्छ। म यो तपाईँलाई भन्न चाहन्छु कि नेकपा उहाँहरूको कारणले सिद्धि भएर विघटन चाहिँ हुँदैन, कि उहाँहरूलाई विस्थापित गरेर भए पनि नेकपा
पुनर्गठन हुन्छ, नेकपा स्थापित हुन्छ र यो देशको जनताको समस्यामाथि छलफल गर्ने यसमा चिन्तित भएका एउटा निष्ठा विचार आदर्श मूल्य मान्यता र भिजन बोकेका मान्छे पनि छन् यो नेकपामा भन्ने कुरा स्थापित हुन्छ हुन्छ, म त्यसमा चाहिँ विश्वस्त छु। अहिलेसम्म त्यस्तो देखा परेको छैन सर, हस्तक्षेप गर्ने तपाईँहरू जस्ता नेताहरू, दोस्रो तहका तेस्रो तहका नेताहरू नेतृत्वमाथि दबाब दिने, नेतृत्वलाई सही ढङ्गले चल्नका लागि चाहिँ अत्यधिक दबाब दिने र तिनीहरूलाई चाहिँ नीति नियम विधि विधान प्रक्रियागत रूपमा अगाडि बढ्नको लागि चाहिँ अलिकति चाहिँ नैतिक रूपमा दबाब दिने गतिविधिभन्दा पनि स्वार्थ समूहबाट प्रेरित भएर चाहिँ अन्य गतिविधिहरू सञ्चालन भइरहेका छन्। होइन, हामीभित्र आन्तरिक अहिलेसम्म आन्तरिक थियौँ, किनभने उहाँहरूको बिचको आन्तरिक विरोध भित्रै हुँदासम्म हामी भित्रै छलफल गरिराखेका थियौँ, भित्रै उहाँहरूको सुझाव दिइराखेका थियौँ। जब उहाँहरूको बिचको आन्तरिक विरोध बाहिर सतहमा ल्याउनु भयो, जब उहाँहरूको आन्तरिक विरोधमा बाहिरका शक्ति केन्द्रहरू खेल्ने वातावरण दिनुभयो, जब उहाँहरूको आन्तरिक विरोधमा आम जनतालाई तनाव दिन थाल्नुभयो कि उहाँहरूको झगडाको कारणले आम जनताले लाखौँ कार्यकर्ताले तनाव लिनुपर्ने, होइन यसको चाहिँ जवाब दिँदै हिँड्नु पर्ने, नाजवाब हुँदै हिँड्नु पर्ने स्थिति बनाउन थाल्नुभयो। तपाईँ हेर्दै जानुहोला नेकपाभित्र उहाँहरूले च्यालेन्ज गर्ने, दबाब दिने, हस्तक्षेप गरेर खबरदारी गर्ने टिम अब जुन चाहिँ विकास हुन्छ त्यसको भ्रमण तयार भएको छ। नेकपाभित्र त्यो टिम तयार भएको छ, त्यो तयारी गर्नै पर्छ। हामी त्यो तयारी गर्नेमा पनि लागेका छौँ कि नेताहरूलाई यो खबरदारी गरिएन भने अब नेपाल बस्दैन, नेपालको अहिलेका उपलब्धिहरू सङ्कटमा पर्ने ठाउँमा पुगिसक्यो। अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको क्रीडास्थल देश बन्ने, त्यसपछि देशका लागि अहिलेका परिवर्तनका उपलब्धिहरू सबै समाप्त हुने दिशातिर जान खोज्दैछ कि जनतामा राजनीतिप्रति ठुलो फ्रस्ट्रेसन छ कि बिटिआई आएको नेकपाको सरकारले पनि ठिक ढङ्गले काम गर्न सकेन भन्ने एउटा मनोविज्ञान पनि छ। यसलाई करेक्सन गर्न सक्ने ठाउँ छ हामीसँग, अझै अझै एक डेढ वर्ष दुई वर्ष समय बाँकी छ। यो नेकपालाई करेक्सन गरेर कमसेकम त्यो जनमतलाई, त्यो जनताले दिएको विश्वासलाई कायम गर्नलाई, त्यो विश्वासलाई फेरि पनि आर्जन गर्ने वातावरण बनाउनुको लागि नेकपासँग अन्तिम अवसर बाँकी छ। यो अन्तिम अवसरसम्म हामी नेकपालाई बचाउनको लागि प्रयत्न गर्छौँ, नेकपालाई बनाउनको निम्ति प्रयत्न गर्छौँ, नेताहरूलाई सुध्रिनको लागि अपिल गर्छौँ, आग्रह गर्छौँ र सुध्रिने सच्चिने रूपान्तरण हुने सम्भावना भएन भने उहाँहरूलाई खबरदारी गर्छौँ, हस्तक्षेप गर्छौँ र मैले अघि नै भनेको भने उहाँहरूलाई विस्थापित गर्ने समग्र योजना बन्छ कि त्यो आम जनताको साथमा मात्रै हुन्छ। अहिले भर्खरै कसैले चाहँदैन यी नेताहरूलाई फाल्न सक्ने चिज छैन, त्यसैको प्रक्रियाको लागि हामीले महाधिवेशन खोजेका हौँ। अब महाधिवेशन पनि राजनीतिमा शरण जानुभयो उहाँहरू भने हामीले जनतामा जानु बाहेक, हामीले देशव्यापी रूपमा आम कार्यकर्तामा जानु बाहेक हामीसँग कुनै विकल्प आउँदैन, हामीलाई त्यो ठाउँमा नपुर्याइदिनुहोस् भनेर उहाँहरूलाई हामी विनम्रतापूर्वक अपिल गर्न चाहन्छौँ। हस् त, धन्यवाद। धेरैपछि तपाईँसँग कुराकानी गर्ने मेसो मिल्यो, तपाईँलाई समय र सम्वादको लागि म धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। धन्यवाद तपाईँलाई पनि, धेरै धेरै धन्यवाद। धन्यवाद दर्शकहरू, उहाँ हुनुहुन्थ्यो नेकपाका नेता हेमराज भण्डारी। आजको लागि यो सम्वाद यति नै, सम्पूर्ण युनिट लगायत मलाई पनि बिदा दिनुहोस्। नमस्कार।